सुनो ना आमा कथा भए पो लेख्न सकिन्थ्यो मनभरि पीडा छ न लेख्न सकियो न देख्न सकियो कति मिठो बोल्नुहुन्छ है तपाईँ हजुर कसले सिकाउँछ मैले ए भन मया पिराती के राइछ आफूले सोचेकै थिएन यति धेरै खुसीको माहौल थियो त्यहाँनिर त्यो देख्दाखेरि होइन एकदम खुसी थिएँ नानीलाई ठुलो भएर के बन्ने मन छ मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन नमस्ते दर्शक महानुभावहरू यहाँहरू सम्पूर्णलाई स्वागत छ एचकेट्युब नेपालमा म हो टिका यतिखेर यहाँले हामीलाई हेरिराख्नु भएको छ विभिन्न ठाउँबाट र यहाँले आज हामीसँग को हुनुहुन्छ भनेर पनि यहाँले थाहा पाइसक्नु भएको छ किनभने आजको हाइलाइट्स तपाईँले हेरिसक्नु भएको छ हामीसँग पछिल्लो समय टिकटकमा एकदमै व्यस्त जताततै टिकटकमा उहाँकै मात्रै आउँछ सोसियल मिडियातिर पनि उहाँको क्लिप्सहरू तपाईँले धेरै देख्नु भएको छ किनभने सानै उमेरमा एकदम उहाँको नेचुरल एक्टिङले गर्दाखेरि चाहिँ सबैले उहाँलाई रुचाउनु भएको छ हजुर यतिखेर हामीसँग हुनुहुन्छ टिकटक एकदम लिटल क्विन हुनुहुन्छ साम्राज्य त होइन आराध्य होइन आराध्य राज्य लक्ष्मी डिसी भनेको थाहा थिएन अहिले थाहा भयो नि त होइन उहाँ हुनुहुन्छ त्यसै गरी उहाँको हरेक टिकटकमा उहाँलाई साथ दिनुहुन्छ प्रिन्स लियो हुनुहुन्छ मैले दुवैजनालाई स्वागत गर्न चाहेँ थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू सो मच आरामै एकदम नानीको के छ मेरो पनि ठिकै छ हजुरको के छ मेरो पनि एकदम ठिकठाक छ कति मिठो बोल्नुहुन्छ है तपाईँ हजुर कसले सिकाउँछ मैले आफैले सिकाउने हो आफैलाई बोल्न चाहिँ कसले सिकाउँछ बोल्न अङ्कलले अङ्कल कतिको माया लाग्छ धेरै धेरै लाग्छ है प्रिन्स लियो हुनुहुन्छ विशेष गरी उहाँको टिकटकमा हरेक टिकटकमा तपाईँले पनि साथ दिइरहनु भएको हुन्छ होइन तपाईँले उहाँको टिकटकहरू पनि धेरै बनाउनुहुन्छ उहाँसँग पनि बनाउनुहुन्छ र उहाँलाई प्रमोसनको रूपमा पनि लिएर हिँड्नुहुन्छ होइन विशेष गरी नानी तपाईँसँग कतिको कम्फर्टेबल हुनुहुन्छ र तपाईँले लिएर हिँड्नुहुन्छ यो कस्तो थियो भने यो जर्नी भनेको मलाई थाहा थिएन म यस्तो गर्छु भनेर मैले पहिलादेखि नै टिकटक बनाउँथेँ मेरो आवाज आफ्नै आवाजमा म गुन्जिन्थेँ होइन टिकटकमा अनि राम्रो रेस्पोन्स हुँदै गयो होइन राम्रो राम्रो कमेन्टहरू यताउता सबै मेरोमा राम्रो आउन थाल्यो क्या एकदम भाइरल भयो सुन न बाबा सुन न आमा ट्याग रह्यो ममा जो ट्याग रह्यो अनि त्यसपछि त्यो ट्याग रहिसकेपछि अलिक कता कता खल्लो खल्लो लाग्ने गर्थ्यो त्यसैले मैले चाहिँ आफूसँग सानो नानी थियो सदा आफूसँगै रहन्थ्यो एकदम ट्यालेन्टेड थियो होइन अब उसको आवाजमा मेरो शब्द अलिकति वाचन गराइदिउँ न त कस्तो रेस्पोन्स आउँदो रहेछ अझ एक्स्ट्रा रेस्पोन्स आउँछ कि भनेर चाहिँ फर्स्ट टाइम उसलाई गराएको थिएँ तर यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन एक्ज्याक्टली अब बिहान हेर्दाखेरि चाहिँ धेरै नै एकदम आफूले सोचेकै थिएन यति धेरै खुसीको माहौल थियो त्यहाँनिर त्यो देख्दाखेरि होइन एकदम खुसी थिएँ अनि त्यसपछि किन त अब कन्टिन्यू गरौँ न त भनेर यत्तिकै मैले उसलाई साथमा कतिपय थाहा नहुनेले त आराध्याको बाबा नै भन्छन् है हजुर आराध्याको बाबा भन्नुहुन्छ सबैजनाले तर चाहिँ म बाबा होइन उसको बाबा मम्मी हुनुहुन्छ सँगै साथमै हुनुहुन्छ म चाहिँ अङ्कल हो उसको आफ्नै दाइको छोरी हो नानीले अङ्कलले विशेष गरी कस्तो कस्तो टिकटकमा चाहिँ साथ दिनुहुन्छ अथवा सपोर्ट गर्नुहुन्छ त्यही बोलेर होइन बोलेरै है अहिलेसम्म अङ्कलसँग गरेको टिकटकमा चाहिँ सबैभन्दा राम्रो चाहिँ कुन लाग्छ कथा भएपो है त्यो धेरै गाह्रो छ धेरै भ्युज गएको छ है धेरैले हेर्नु भएको छ धेरैले मन पनि पराइदिनु भएको छ हजुर ल सुनाउने हो फेरि एकचोटि ओके ल सेम फिलिङ्समा है त ल ओके ल स्टार्ट सुन न आमा कथा भए पो लेख्न सकिन्थ्यो मनभरि पीडा छ न लेख्न सकियो न देख्न सकियो
यसरी एक्टिङ गर्न चाहिँ कसले सिकायो? अङ्कलले. अङ्कलले नै हो सबै. यो नानीको जुन एक्टिङ छ नि, साँच्चीकै जस्तो लाग्छ कि सबैलाई, एकदम रियल्ली नेचुरल एक्टिङ हुन्छ नि है. हजुर. हिजो एउटा टिकटक आएको थियो विजय दाई भन्छौ कि विजयलाई, अङ्कल अङ्कल विजय अङ्कलसँग नानीको एउटा टिकटक आएको थियो, त्यसमा नानी रियल्ली रोको थियो है. हजुर. किन रोको? साँच्चै के रोको चाहिँ किन? एक्टिङ गर्न लगाइएको थियो त्यहाँ त. एक्टिङ गरेको. एक्टिङ गरेको है, र पनि रियालिटी छ है. घरमा चाहिँ नानीले कतिको यस्तो एक्टिङ गरिराख्ने त्यस्तो गर्छ, गर्नुहुन्छ, गर्नुहुन्न? ऊ एकदम एक्स्ट्रा छ, सोचेको भन्दा पनि एकदम फरक छ होइन, जो कि कसैले एक्सेप्ट नगर्न सक्ने खालको छ क्या उसमा क्षमता भनेको. अब सबैले अब उसको मानसिक सन्तुलनमा अलिकति पछि गएर असर पर्न सक्छ यताउता भन्नुहुन्छ होइन, तर कि अब आफूले भन्नै पर्दैन उमा त्यस्तै छ. अब हामी कहाँनिर गएर त्यहाँनिर अब कम्प्रोमाइज गर्न सक्ने जस्तो त्यो उनै छैन क्या. अब जुन उसले एउटा कुनै गीत गुन्जिएको सुन्यो भने ऊ आफू एउटा बन्द कोठामा रह्यो भने ऊ दिनभरि पनि त्यही गीतमै रमाउन सक्छ क्या. ऊमा त्यस्तो ऊ छ. अब सिरियस टाइपको गीत आयो भने उसलाई त्यो सिरियस अन्त खोज्नै जानु पर्दैन क्या, त्यो फ्याटै आइहाल्छ क्या उसको अगाडि होइन. डान्सिङमा पनि त्यस्तै छ. अब एक्टिभिटी अन्य एक्टिभिटीमा पनि त्यस्तै छ. पढाइमा पनि अब पढाइमा त झनै कुरै छोडौँ, एकदम ट्यालेन्टै छ होइन. अनि त्यसपछि जुन मैले दिएको थिएँ त्यसमा त झन् अब्बल, एकदम अब्बल, एकदम. हिजो हामीले मैले जुन नानीको टिकटक यहाँ बनाउँदाखेरि साथमै थिएँ, त्यतिखेर रियल रोइदिएको कि. त्यतिखेर कस्तो थियो भनेपछि सिचुएसन एकदम उसको जुन त्यो विजयको शब्द थियो होइन, त्यो गीत गुन्जिन बित्तिकै उसको मनमा छुयो होला सायद. अनि त्यसपछि विजय पनि एउटा रियाक्सनमा आउनुभयो होइन, उहाँको आँखामा आँसु रसाउँदाखेरि उसलाई त्यो गीतले चुम्बकले ताने जस्तो सरी भयो होला सायद. अनि ऊ एकदम एक्टमा घुसिहाल्यो, दुवैजना एक्टमा घुस्नुभयो अनि यथार्थ देखिएको थियो त्यहाँनिर होइन. एकदम म एकदम सक भएको थिएँ त्यो देख्दा झन्. तपाईँले योभन्दा अगाडि चाहिँ नानीले रियालिटीमा त्यसरी रोको चाहिँ देख्नु भएको थियो कि थिएन, अथवा त्यो टिकटक बनाउँदा बनाउँदै फिल्ममा डुबेर? म त्यस्तो देखेको थिएन, मैले अहिलेसम्म थिएन. तर म त अब दर्शकबिनहरूको अगाडि अलिकति समाजमा अलिकति पब्लिकमा गएर त्यस्तो एक्ट गर्न सक्दैन कि क्या हो भनेर सोचिरहेको थिएँ, एसेपै गरेको थिएन. तर त्यस्तो भिडमा पनि एउटा एक्ट देखायो एउटा त्यहाँनिर, अब म त साँच्चीकै रोएँ कि क्या हो भन्ने ठानेको थिएँ. अनि त्यसपछि त्यो जब त्यो क्लिप सिद्धिएपछि चाहिँ उसले घरमा भयो के अरे लुगा पट्याउने भए पो सकिन्थ्यो के भनेर हँसाइदिइरहेको थियो मलाई उल्टो नै होइन, अन्य एउटा ऊ गरेर होइन एक्टिभिटी गरेर हँसाइरहेको थियो आफैले आँसु पुछेर. माथि चाहिँ बनाएको थियो नि टिकटक लाइटिङ राखेर हजुर, त्यहाँनिर त नानीले है टिकटक सकिएपछि पनि एकदम रोग्यो है, सम्हाल्नलाई गाह्रो भएको हो नि त. एकैछिन त उसलाई कन्ट्रोल आँसु कन्ट्रोल गर्न गाह्रो भएको थियो होइन, अनि त्यसपछि चाहिँ एकदम नर्मलै भइसकेको थियो. हिजो फर्स्ट टाइम तपाईँले देख्नुभयो रियालिटीमा. म अझ ऊर्जा जाग्यो मेरो मनमा होइन, एकदम म अझै प्राउड भएँ होइन. अब चाहिँ मलाई अब अझ चाहिँ म ज्यान दिन सक्छु भन्ने आँट आयो आफूमा होइन, एकदम कन्फिडेन्स अझ बढ्यो. ठिक छ नानी, तपाईँलाई स्कुलमा नि साथीहरूले कतिको यो भनिदिनु त्यो भनिदिनु भनेर भन्नुहुन्छ नानीको साथीहरूले चाहिँ? भन्नुहुन्न है, यसो मान्छेले देख्दाखेरि ओहो म्यामहरूले भन्छ के भन्नुहुन्छ? भाइरल भएको छिन् भनेर हो है. अनि बाहिर कहिले काहीँ यसो बाहिर हिँड्दाखेरि नि देख्नेहरूले ओहो टिकटकमा देखेको नानी भनेर भन्नुहुन्छ न? अस्ति खाजा किन्न लगाएको थियो अनि त्यो दिदीले थोरै यता देखाइदिएको थियो अनि म हो त्यो भनेको त्यहाँ चाहिँ भन्नुभयो है. नानीको यो जुन एक्टिङ देखेर नि कुनै पनि फिल्म बनाउने सरहरूले होइन नानीले फिल्ममा खेलिदिनु पर्यो भनेर भन्नुभएको छ कि छैन?
छैन छैन है सायद नानीलाई थाहा नभएको पनि हुन सक्छ हैन उहाँले जस्तो खालको अफरहरू गर्नुभएको छ कि छैन उहाँको जुन एक्टिङहरू देखेर किनभने अहिले के छ भने टिकटकबाट जति पनि आउनु भएको छ नि उहाँहरूले एउटा राम्रो प्लेटफर्म पाइरहनु भएको छ यो अवस्थामा कुनै पनि डिरेक्टरले उहाँको अभिनय उहाँको जुन एक्टिङहरू देखेर चाहिँ उहाँलाई मुभीको लागि कुनै अफरहरू त्यस्तो गर्नुभएको छ कि छैन त्यति साह्रो बिग डिमान्ड चाहिँ आएको छैन एकदम पब्लिकमा गएको बेला चाहिँ उसलाई टिकटकमा मात्र देखिरहेर चाहिँ अँ यो टिकटकको हो भनेर चाहिँ यस्तो एक्सपिरियन्स एउटा न टिकटकमा नदेखेको मान्छेले पनि उसलाई देख्यो भने उसको एउटा जुन एउटा एउटा शारीरिक बनावट छ नि उसको त्यो बनावट उसको बोली वचन यताउता गर्दैमा यो यस्तो मान्छे हो भन्ने कुरा बुझिदिन्छ क्या पछि चाहिँ उसले धर्काउन सक्छ भन्ने खालको प्रतिक्रियाहरू आउँछ है यसले चाहिँ गर्न सक्छ भन्ने जस्तो अलिकति प्रतिक्रिया दिनुहुन्छ पब्लिकमा मैले छोडिदिएँ भने उसलाई टिकटकमा देखेको भन्नेहरू त उत्तिकै खुसी हुनुहुन्छ होइन एकदम टिकटकमा नदेखे तापनि नदेखेका मान्छेहरूले पनि उसलाई एकदम उमा एउटा ऊर्जा जगाउने किसिमको एउटा बोली वचन दिनुहुन्छ क्या पब्लिकलाई प्रेरणा दिनुहुन्छ नानीले डान्स क्लास चाहिँ लिएको छ कि अब 2 इयर्स चाहिँ डान्स क्लास हालिएको थियो राखिएको थियो अनि त्यसमा बिचबिचमा अब यो लकडाउन सकडाउनले गर्दाखेरि अलिकति डिसमिस भइरहेछ अहिले चाहिँ लिभ गरिरहेछ अब स्टार्टिङ फेरि पनि गर्नुपर्नेछ अब उसलाई अन्य एक्टिभिटी पनि सिकाउनु पर्नेछ अब होइन पर्दामा अब एउटा सानो पर्दामा देखाइसकियो होइन अब किन मेहनत खेर फाल्नु त अझ मेहनत गरौँ होइन केही बनाऊँ केही गरौँ भन्ने जोस छ हामीमा पनि यस्तै हो नानीलाई ठुलो भएर के भन्ने मन छ हिरोइन हिरोइन भन्ने है नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ हेरेकै छैन हेरेको छैन है हिरोइनहरू कुन चाहिँ मनपर्छ त नहेरे पनि को मनपर्छ को जस्तो भन्ने अङ्कल जस्तो जस्तो भन्ने म त हिरो होइन त हिजो विजय अङ्कलको गीत हेर्दा नानी पनि रोको होइन किन रोको विजय अङ्कल रोको देखेर हो ठिक छ पछि भविष्यमा हिरोइन भन्ने होइन विजय अङ्कलले कति धेरै डायलगहरू भन्नुभएको छ टिकटकमा है उहाँको डायलगहरू नानीलाई याद छ कि छैन छ एउटा सुनाउ न त हामीलाई सबैको नानीको फेरि के हुन्छ भने कुनै डाइलग दियो भने एकैछिनमा टिपिहाल्ने है अब पहिला त लास्टै गाह्रो हुन्थ्यो अहिले चाहिँ अब अलि होइन निखारिँदै आएको छ एकदम याद अब किनकि ऊ त अब बानी परिसक्यो क्या मैले याद गर्नुपर्छ मैले भन्नुपर्छ भन्ने होइन अनि त्यसपछि केही बोल्दाखेरि एकदम क्याच गर्छ क्या उसले धेरै है नानीलाई थोरै नचाउ कस्तो राम्रो नाच्छन् गाना होइन उसले नै गाइदिएर उसले आफै गाइदिएर नाच्न सक्छ उसले आफै है हो है ल ल एकछिन म भन्छु लै त बसाएर अलिक ल एउटा गीत गाएर नाच्नु ओके नानी त्यत्तिकै राम्रो पनि नाच्नुहुन्छ है कति राम्रो नाच्नुहुन्छ हिजो पनि नाचेको मैले देखेको थिएँ आफै गाउँदै पनि नाच्नुहुन्छ अरू पनि आवश्यक पर्दैन गाइदिने पनि होइन हामीले आज थोरै आफै गाएर नाचेर देखाउने हो ओके थोरै हजुर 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 है वा कस्तो राम्रो डिम्पल पनि बस्दो रहेछ है हजुर है निद्रा लाग्यो ओके अब डान्स हेरौँ ल हामीलाई नाचेर देखाउने आफै गीत गाएर कुन गीत गाएर नाच्ने के छ बिचना लाजै
अर्को पनि एउटा सुनौँ न, हेरौँ न। कसैको घरमा छेउ छाउमा पर्दा छ नहेर त्यसरी नयाँ सर्दा छ। ओके, नानीलाई धेरै हामी दुःख नदिने, यति नै हेर्ने ल। ओके, अब नानी पछि अब टिकटक मात्रै अहिले सायद नानीको टिकटक मात्रै होला है अहिले आउँदै गरेको, कि म्युजिक भिडियोहरूमा पनि उहाँ आइसक्नु भएको छ? म्युजिक भिडियो आएको छ? थाहा छैन मलाई। अस्ति अस्ति म्युजिक भिडियो गरेको किन गरेको? केमा गरेको? तिमी हाँस्ने मैरोने ए भाइचा ए भन मया पिराती केराई छटिने भन मया पिराती केराई छ। त्यो गीत आइसक्यो आइसक्यो है? कसले गरेको? अञ्जली अधिकार दिदीसँग। वाओ, ब्युटीफुल है। अञ्जली दिदी कस्तो लाग्यो? राम्रो लाग्यो। राम्रो लाग्यो है। ओके, अब भने हामी कुरालाई पनि छोट्याउँ होइन, तपाईँहरूलाई पनि अलिकति अब के छ, नानीलाई अगाडि बढाउने कसरी सोच्दै हुनुहुन्छ अब टिकटकदेखि बाहेक अरूतिर के छ? आफ्नो तर्फबाट त 100% दिइरहेको नै छौँ होइन, एउटा अब गाउँमा हुर्केको माटोमा हुर्केको मान्छे होइन, अब नाला पानीमा हुर्केको मान्छे त्यति क्षमता त छैन, माथि ठुलो सपना देख्ने क्षमता त छैन, एउटा सानो पर्दामा देखाउने क्षमता भएको कारणले अब सानो पर्दामा देखाइसकेका छौँ, अब दर्शकबिनहरूले के भन्नुहुन्छ होइन, एउटा त्यस्तै हौसला दिएर चाहिँ कहाँ पुर्याउनुपर्छ के गर्नुपर्छ भन्ने कुरा दर्शक हरूलाई छोडिदिएका छौँ, अब दर्शकको हातमा छ कहाँसम्म पुग्छिन् नानी र केसम्म गर्न सक्छिन् नानी भन्नेले, नानीले आफूबाटको 100% स्योर दिन्छन्, दर्शकबिनहरूले अब माया ममता कस्तो सहज सपोर्ट दिनुहुन्छ, साथ सपोर्ट त एकदम राम्रो नै आएको छ, किनकि 1 week नपुग्दै 1 lakh फलोअर्स पुग्न आँटेको छ, अलिकति कम छ होइन, अब के भन्नुहुन्छ अब दर्शकबिनहरूले त्यहीमा अब आधारित रहन्छ। नानी के भन्ने नानीको दर्शकहरूको लागि? म रोको होइन, म एक्टिङ गरेको, हजुरहरूलाई यस्तो गर्न आउँछ, म त ठुलो भएर हिरोइन बन्ने हो। हामी पनि यही कामना गर्छौँ नानी ठुलो भएर है, धेरै माया अनि मिठो सम्झना। हामी पनि यही कामना गर्छौँ नानी ठुलो भएर पक्कै पनि हिरोइन बन्ने है त, ठुलो भइसकेपछि हिरोइन बन्नेपछि अनि फेरि हामी नानीसँग हिरोइनको रूपमा इन्टरभ्यू गर्ने है। ओके, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच, वेलकम।